We are at Roshi झरना guys. Surprise! हामी यहाँ रोशी झरनातिर आएको थियौँ अनि मैले सोचेँ कि गाइड बनाइदिउँ एउटा। यदि बाइकमा जाँदै हुनुहुन्छ भने आफ्नो बुट चाहिँ टल्काएर जानु होला। लेट्स गो। बिहान 10 बजेसम्म पनौती पुग्नु होला। यदि तपाईहरू ओभर स्पिड हान्ने सोचमा हुनुहुन्छ भने बी केयरफुल अबाउट ट्राफिक। पनौती बस पार्कनिर पुगेर एकछिन रेस्ट गर्नु होला। बाइकमा बस्दा बस्दा दुखिसक्यो यार। तपाईहरू माथिको बाटो लिनु होला। तलको बाटो चुज गर्नुभयो भने एकछिन यो पुलमा फोटो चाहिँ खिच्न नबिर्सिनु होला। यदि तपाईहरूलाई झर्ना जाँदा जाँदै बाटोमा भोक लाग्यो भने रिया खाजा घरमा अन्डा चाउचाउ खानु होला। जरुरी छैन खाएको राम्रो, फर योर एनर्जी। रिया खाजा घर यहाँ चाहिँ आलु खेती हुँदो रहेछ। पहिला आलु किन्नु छ भने सम्पर्क गर्नु होला। माथि चाहिँ ट्रेडिसनल फार्मिङ छ होइन। यहाँ मोमोसम्म केही पाइएन। अलि चाउचाउ भयो भने लेट्स इट। यस्तो गर्मीमा पनि ज्याकेट के लायो होला भन्ने सोच्दै हुनुहुन्छ होला होइन। गर्मी इज टेम्पोररी, स्वाग इज पर्मानेन्ट। इन्जोय सिनेमेटिक शट्स। भिडियोको लागि के गर्नुपर्छ यार। लुगाको हालत यस्तो भइसक्यो। हामी पुगिसक्यौँ। अब यहाँबाट अलिकति हिँड्नुपर्ने छ। यदि तपाईँहरू सोच्दै हुनुहुन्छ यहाँ बाइक राख्यो भने सुरक्षित हुन्छ कि हुँदैन भनेर, सो देयर इज CCTV क्यामेरा। सो त्यसको चिन्तै लिनु पर्दैन। सो दिस इज द स्टार्टिङ। यो चाहिँ होइन मेन झरना, अलि माथि आउँदैछ झरना। यो चाहिँ स्टार्टर हो क्या। यो पनि दामी छ नि होइन। कति चिसो छ म चेक गरेर बताउँछु। ओ माई गड, यस्तो चिसो। गाह्रो त त्यति बेला हुन्छ जब आफूलाई आफू जन्मेको गाउँको याद आउँछ। आउन त हामी यहाँ नुहाउने इरादामा आएको थियौँ होइन, स्याम्पू किनेर।
स्याम्पू किनेर बट यहाँ यस्तो चिसो छ होइन यु क्यान इमेजिन कस्तो चिसो छ भने तर यदि सवाल तेरो हिम्मतमा उठ्यो भने त के गर्छस् यो झरनामा पुगेर स्विमिङ हानेन भने इट्स वर्थलेस स्विमिङ हान्न आएको हो नि सो हान डाइभ Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me happy. Hold my... ए नाइस सो यिनीहरू चाहिँ स्विमिङ गर्न मानिरहेको थिएन मैले यिनीहरूलाई इन्सपायर गरेँ स्विमिङ गर्नलाई बट इट्स सो कोल्ड चिसो अहिले चिसो भयो यार अघिदेखि पानीमा त त्यति चिसो भएको थिएन होइन अहिले लास्ट चिसो भयो सो वी डिसाइडेड टु गो टु द रिसोर्ट एन्ड देन ह्याभ सम मोमोज एन्ड मेनी मोर हेरौँ अब के छ मेनुमा यहाँको स्पेसल के छ त्यही हामी ट्राई गर्छौँ अनि अहिले चाहिँ मलाई भित्रैदेखि चिसो भइरहेछ सो मैले ज्याकेट लाउनु पर्ने अवस्था आयो माछा हेर्नु हेर्न त माछा छान्छ यहाँ होइन ए आफै छानेर उ गर्ने मिल्नेवाला हो क्या हो यो माछा ए यो तानेर आफै छोपेर खानेवाला यही हो सही छ